हजुर साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा र साथीहरू खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ फदौ 8 गतेबाट आइपिओ निष्कासन गरेको थियो र 12 गतेसम्म अन्तिम म्याद थियो र सो म्याद सकिएर कहिलेसम्म आइपिओ बाँडफाँड हुँदैछ त खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको सोको बारेमा आजको भिडियोमा चर्चा गर्ने छु। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि साथीहरूमा सेयर गरिदिनुहोला। आउनु साथीहरू भिडियोलाई अगाडि बढाउँ। साथीहरू खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा पनि 165 गुणाभन्दा बढी आवेदन परेको छ। यो लघुवित्तले भने भदौ 8 गतेबाट आइपिओ बिक्री खुला गरेको थियो र यो आइपिओमा भने भदौ 12 गतेसम्म डेट रहेको थियो। संस्थाले 100 अङ्कित दरका कुल 1,32,000 किता आइपिओ बिक्री खुला गरेको थियो। कुल कितामध्ये 5% हुन आउने 6,600 किता शेयर सामूहिक लगानी कोष र 0.5% हुन आउने 2,000 किता कर्मचारीका लागि छुट्याइएको छ। बाँकी रहेको 1,23,400 कितामा भने हामी सर्वसाधारणले आवेदन दिन सकिने व्यवस्था गरिएको थियो। सिडिएससीका अनुसार भने 18,50,132 आवेदकबाट 3,04,22,400 किता शेयरका लागि माग भएको हो। यो मागभन्दा भने 165.49 गुणा बढी हो। मागभन्दा बढी आवेदन परेका कारण यो आइपिओ गोला प्रथाबाट बाँडफाँड हुने भएको छ। गोला प्रथाबाट भाग्यमानी 12,340 आवेदकले 10 किताका दरले सेयर पाउनेछ। यो आइपिओको बिक्री प्रबन्धक भने प्रभु क्यापिटल लिमिटेड रहेको छ र डाटा भेरिफिकेसनको काम सुरु भइसकेको छ। यो साता प्री अलटमेन्ट सकिएर अर्को साता बाँडफाँड हुने सम्भावना रहेको छ।